एमालेको नेता महेश भन्दैले बारम्बार जेन्जी साथीहरूलाई धम्की दिइराख्नु भएको छ। तपाईँ होस् गर्नुहोस्, तपाईँलाई अझै यतिले पुगेको छैन भने अझै कस्तो क्रान्ति चाहिएको छ तपाईँलाई? तपाईँको घरमा गएर थुतेर सडकमा घिसारे हान्न सक्ने म जनक परियारसँग ल्याकत रहेछ, नोट गरेर राख्नुहोस्। म तपाईँसँग भिड्न तयार छु, आउनुहोस् सिङ्गल सिङ्गल तपाईँ र म फिल्डमा भिडौँ, तपाईँ र म भिडौँ। अझै पनि जेन्जीले बलिदान गरेको तिमी जस्ता हत्यारा सरकारहरूलाई कारबाही गर्नुपर्छ। केपी ओली कहाँ हो? लुक्नु भएको छ। हत्यारा केपी ओलीलाई तत्कालै यो अन्तरिम सरकारले गृहमन्त्री ओम प्रकाश अर्यालले उहाँलाई कहाँ छ खोजेर गिरफ्तार गरेर कारबाही गर्नु पर्यो। यिनीहरूको अरबौं खरबौं कालो सम्पत्ति, देशलाई कङ्गाल बनाएको सम्पत्तिलाई उच्च स्तरीय आयोग छानबिन आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनु पर्छ, सिंहदरबार बनाउनु पर्छ, संसद भवन बनाउनु पर्छ। यिनीहरूको सम्पत्ति अथाह छ, कालो धन देशलाई कङ्गाल बनाएको। यिनीहरूलाई हामीले त्यत्तिकै छोड्दैनौँ। यिनीहरूसँग एक हिसाब लिनेछौँ हामीले, एक हिसाब हामीले यिनीहरूसँग लिनु छ। अझै यिनीहरूसँग बाँकी नै छ। अझै पनि केही गर्छु भने अझै धम्की दिने, तिमीहरूको धम्की अब चल्दैन। जेन्जी साथीहरू डराउँदैनन्, तिमीहरूलाई याद रहोस्, जेन्जी साथीहरू कदापि डराउँदैनन्। त्यस कारणले गर्दा अब हामीले तत्कालै यिनी हत्याराहरूलाई, आतङ्कहरूलाई कारबाही गर्नुपर्छ। केपी शर्मा ओलीलाई, त्यस पछाडि रमेश लेखकलाई, महेश बस्नेतलाई, काठमाडौँ जिल्लाको सिडिओलाई तत्कालै यिनीहरूलाई फोहोरमा जोगाएर यिनीहरूलाई कारबाही गर्नुपर्छ। यिनीहरूलाई कारबाही यो अन्तरिम सरकारले गर्न सकेन भने जेएनजीलाई जिम्मा दिनुहोस्। जेएनजीले यिनीहरूको घरलाई थुतेर यिनी मुलाएर सडकमा घिसारेर जेलमा हाल्न हामीसँग ल्याकत हैसियत छ। के गर्नुपर्छ हामी बाध्य छौँ। कुनै पनि माइकेलासँग हामी डराउँदैनौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि विज्ञता छ, हामी पनि देशलाई काइपलट बनाउन सक्ने हामीसँग ल्याकत हैसियत छ। हामी गर्न सक्छौँ। कुनै पनि माइकेलालहरू, कुनै पनि धम्की, तिमीहरूका टोले गुन्डा, तिमीहरूका भरौटे गुन्डाहरूसँग हामी डराउँदैनौँ, तिमीहरूको धम्कीसँग डराउँदैनौँ। तिमीहरूलाई कहाँ भेट्नुपर्छ? शहीदहरूको सपना पुरा गर्नु छ। हजारौँ घाइतेहरू छन्, उनीहरूलाई राम्रो उपचारको व्यवस्था गर्नु छ। हामी जुन प्रकारको जेएनजीहरूलाई, तपाईँहरू जेएनजीहरू एक ठाउँमा हुनुहुन्न, विभिन्न धारमा जेएनजीहरू अहिले बाँडिनु भएको छ भन्नुहुन्छ। हामी जेएनजीहरू सबै एक ठाउँमा छौँ। अब हामी एक ठाउँमा आएर जेएनजीहरूको माग पुरा गर्नु छ। हामीलाई जुन देशको लागि बलिदान दिएका जेएनजी साथीहरूको सपना पुरा गर्नु छ। त्यस भए कारणले गर्दा हामी स्वार्थको लडाइँ होइन, हामी देशको परिवर्तन चाहेका छौँ। यहाँको बेरोजगारीहरूलाई हटाउन चाहेका छौँ, भ्रष्टाचारीहरूलाई कारबाही गर्न चाहेका छौँ। हामीले तस्करहरूलाई जुन प्रकारको यहाँ जुन हिजोको दिनमा रवाई गएका थिए त्यो समस्यालाई हामीले पर्दाफास गर्नको लागि हामी अझै पनि जेएनजीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढिरहेका छौँ। जुन प्रकारको सुदन गुरुङले जुन